यो रेडियो नेपाल हो। बिहान 11 बजेको समाचारमा स्वागत छ, म रत्नावली शर्मा। सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा गठित कार्यदलले आफ्नो प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएको छ। पार्टी महासचिव विष्णु प्रसाद पौडेल नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन हिजो प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्षद्वयलाई बुझाएको कार्यदलका सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमणका कारण हिजो थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणपछि मृत्यु हुनेको संख्या 146 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो सुनसरी यो समाचार पनि कति भाइरल हो बाबु, समाचार सुन्दा सुन्दा वाक्क लाग्यो। है है है, कसो गर्ने। ए परिलन्ट कोता हिँडेको कोता हजुर, जुङ्गे दाई यसो बजारतिर जाउँ कि भनेर हिँडेको। ए ठिक छ, समाचार सुने छ के समाचार हो र? मैले सुनेकै छैन, मलाई किन चाहियो र? बालै फर र, म त हिँडेँ है। एउटा खुट्टो लाख्राङ लाख्राङ गर्छ, बोल्न पनि बाउ भकिन्छ, कुरा सुन्दैन। उफ, हाम्रो देश बिग्रेकै कारण यस्तै भएर हो क्या? नेताले त झन् के देश बनाउला नि, यस्ता सोझा साझा त यस्तो पारा छ अनि देश बन्छ। ए हरिलन्टु, कता हो ताली बजाएर? आज यता गफ गरम अनि जालस। बेरोजगारीले मान्छे पागल भइसक्यो, रोगले भन्दा बोकले मान्छे मरिसक्यो, जागिर खोज्न हिँडेको नि। खरी छ रोकी मैले बचाउँदा, खरी छ रोकी, खरी छ रोकी मैले बचाउँदा। बस्नु पर्छ, भेटिन्छ केटाहरू, आइज त पनि। अनि है नि, जुत्ताले खुट्टा र मान्छेले मन दुखायो भने सम्झिनुहोस् कि त्यो तपाईँको साइजको होइन। होइन के भन्छ यो ताली बजाएर? अनि है नि, सुन केटा हो, पत्रकारहरूले क्यामेरा तेर्साएर भिडियो पनि देखाए अरे, अनि सबैले सहयोग पनि गरे, आखिर कुरो गङ्गाएर फिर्ता लग्यो अरे कि? झुटो परेछ कि? झुटो होस् कि साँचो होस्, मलाई त बालै फर र। अब हेर केटा हो, गल्ती त हुन्छ के, मान्छे भएपछि काम गर्दै जाँदा कहिले काहीँ गल्ती हुन्छ। तर यो सामाजिक सञ्जालमा युट्युबको नाममा पत्रकारहरूले गर्ने काम चाहिँ अलिकति नराम्रो हो कि जस्तो लाग्यो के मलाई चाहिँ। सत्य तथ्य कुरा के हो नबुझिकन चाहिँ क्यामेरा तेर्स्याउँछन्, भिडियो बनाउँछन्, भाइरल हुन्छ, अनि त्यसपछि त्यही कुरा झुट हुन्छन्, अनि फेरि त्यसैको खण्डन गर्छन्। खै के हो के हो, गल्ती हुन्छ, मान्छेले माफी मागिसकेका हुन्छन्, अनि त्यसैलाई खेदो खनिरह हुन्छन्। अब नेपालको यो पत्रकारिता कानुन कसैले बुझ्दैन, यस्तै हो। अब के भन्ने, हामीले त केही भन्न पनि सक्दैनौँ। अनि है नि केटाहरू, कताबाट जम्मा भएको थियो चौतारामा? मैले त कुनै कुरोमा सोध्न पनि भुलेछु नि। केटा हो, म जागिर खोज्न हिँडेको थिएँ, आज ढिला भयो, लागे घरतिर, बालै पर र। ओहो हरिलन्ठु, कता पुगेर आएछ हो एक्लै?
कतै पनि होइन सन्ते ए यसो चौतारीतिर घुमाम गरेर आएको त चाहिँ बरु कता हो नि ए म यसो जुङ्गे दाईको सम्म पुगौँ कि भनेर हो जा बालै फरर के भएछ यसलाई नै पेर पो हिँड्यो आ जेसुकै होस् कुरा गर कुराकै दुःख हुन्छ अब के गर्नु अदालतले अपराधी चिन्दैनन् मन्त्रीले घरकोठै चिन्दैन अब जनताले एसिड चिन्दैन कलाकारले कलाकारिता चिन्दैन छिमेकीले आफ्नो सिमाना चिन्दैन धनीले गरिबलाई चिन्दैन साँच्चै यहाँ आफूले आफूलाई चिन्दैनन् मान्छेहरू यति धेरै परिवर्तन भएको छ उफ के गर्नु सोच्दा सोच्दै केसै झऱ्यो जुङ्गा पनि फुल्यो बुढो मान्छे जहाँ होइन हो जुङ्गे दाई के फतफताउनु भएको एक्लै एक्लै बसेर हा के हुनु बाबु दिमागमा के खेल्छ खेल्छ के समाचार सुन्दा सुन्दा वाक्क लागिसक्यो देशको हालत यस्तो छ भोलि छोरा नातिको पालामा कस्तो होला मलाई त्यही पिर लाम्छ बाबु मलाई त्यही पिर लाम्छ ए जुङ्गे दाई छोरा नातिको पालासम्म नसोच्नु कि यही चाल हो भने त सरकार चलाउनेहरूले नेपालको नाम निशानै सग्लान जस्तो छ मन परिछ जसले जे गरे पनि भएको छ नेपालको झन्डा त जलाया ती केटीहरू लाली बजाएछन् त्यस्तो भिडियो बनाउने हो सरकारले तिनलाई कारवाही गर्नु पर्यो कि होइन यस्तो पारामा चल्दैन यहाँ ए जुङ्गे दाई धेरै नसोच्नु केही फाइदा छैन माटोको गमलामा प्लास्टिकको फुल रोपे जस्तो छ सरकार न पलाउँछ न बसाउँछ ल केटा हो ताली बजाएर अब घरतिर लाग्नुपर्छ जसको जति कुरा गरे पनि कसैले केही लछार बाटो लाउने होइन बेकारको लागौँ घरतिर अनि होइन हुन्छ हो जाउँ